أشتري هذا. Thank you so much mà mình đang mua sang đây lại sang pun gul miu đây lại nè nè đây lại xem miu được không comment cái video này rồi. So hello and namaste everyone, this is me Dinesh and welcome back to my YouTube channel. So hope so sorry jana sanche aa raha hun sa ra ma pani sanche aa raha chu hai aaj chai ma bagun ja rahe chu aaj ko total le aaj ride hudai chu hai. मौसम पनि अब राति पानी परेको रहेछ है, अहिले चाहिँ पानी परेको छैन तर अँधेरो अँधेरो छ. भ्यू देख्न सक्नुहुन्छ, हिमाल चाहिँ हल्का हल्का देखिएको छ नत्र बादलले पुरा छोपेको छ है. म चाहिँ अहिले हेमजाको हाइवेमा छु. योभन्दा मैले उताबाट चाहिँ ब्लग गरिनँ किनभने अब ब्याट्रीको चार्जहरू पनि त थोरा सेभिङ गर्दै राख्नु पऱ्यो होइन. म चाहिँ अहिले हेमजाको हाइवेमा छु, आनन्द चिलपारामा जाने हो, कोही हतार छैन है. म 10 बजेसम्म पुग्छु, 10 बजेसम्म पुग्छु म अलमोस्ट 16 किलोमिटर भनेपछि जस्तै 30 किलोमिटर जति आइसक्यो. आनन्द गानी हो बिस्तार है, राइडको मजा लिने है होइन. ठिक छ है, अब डाँडाहरू कस्तो बबाल बबाल देख्दैछ यतातिर माथितिर है. ल ल ल हौ sorry I kept you waiting forever and a day, but now we're out here together with nothing standing in our way. Can you feel the attraction? Feel the attraction. Can you feel it between us? There's energies inside us like electricity. पऱ्यो है भिडियो त थोर सिमिलीमै मिलाएर हाल्नु पऱ्यो नि है. एउटा दाइ थ्याङ्क यू सो मच भन्न चाहन्छु म सङ्गम दाइलाई है, सङ्गम पुन गुल्मीको दाइलाई. किनभने दाइले चाहिँ मेरो भिडियोमा कमेन्ट गरिरहनु हुन्छ, यो भएन भाइ, यो भएन भाइ, यस्तो गर यस्तो गर भनेर है. एकदम धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु, किन भन्दाखेरि म त अहिले लर्निङ फेसमा हो नि त होइन. सबै कुराहरू पर्फेक्टली कहाँ थाहा छैन नि होइन. अब कहाँनिर के गर्ने के गर्ने इलिस्ट्रीहरू छैन. डाइले चाहिँ भन्दै हुनुहुन्थ्यो यस्तो यस्तो गर है भनेर सजेसन दिनुभएको थियो. थ्याङ्क यू फेरि पनि है दाइलाई, धेरै धेरै धन्यवाद. यस्तै सपोर्ट गरिदिनु होला है यही भन्दै अब माथि गएर भेट्नुपर्छ है तपाईँ. फाइनली गाइज, म चाहिँ अहिले नौडाँडाभन्दा थोडा माथि आइसकेँ है, यो ठुलो टर्निङमा छु है. कतिले यो टर्निङ चिन्न पनि चिन्नुहुन्छ होला. मेरो बाइक यहाँ छ, टाक्क पारितिर यस्तोहरू छ, वहाँ पुरा पहिरो पहिरो गएको रहेछ. फोरा पेवताल पोखरा बजार छोरा कमै देख्दैछ है. घाम डिफ्रेन्ट लाइट पऱ्यो. सो फाइनली है, खाजा खाने ठाउँमा बसेँ एकछिन, केही खाएर जाउँ भनेर खाली पेट भयो, कस्तो बुखार कस्तो कस्तो भयो. त्यो भएर खाजा चाहिँ मैले राष्ट्रिय खाजा अन्न तरकारी है, मेरो बाइक त्यहाँनिर छ, कुन जान सक्छौँ है. ए घान्द्रुक ट्रेकिङ जाँदै हुनुहुन्छ या घान्द्रुक राइड जाँदै हुनुहुन्छ भनेपछि चाहिँ तपाईँहरू यहाँबाट जान सक्नुहुन्छ है. यहाँनिर चाहिँ सायद बोटिङ पनि हुन्छ होला है, बोटिङ भन्दा पनि ऱ्याफ्टिङ, ऱ्याफ्टिङ पनि हुन्छ है. नयाँ कुरोको सायद जहाँसम्म मलाई लाग्छ दिनु
রাখন সঙ্গালো মাদি রাখন ওরে লোকাই রাখন সঙ্গালো মাদি রাখন উদান রোকন রোক উন্ন দেব আকাশকো চরি যাতে মলাই তোমাদে রাখ তিন্দাই মুটুমা এত তিন্দাই ধর্ষণ হরে দিমা লুকাই রাখন হালকা রাখাইলু হয় না একলে হিঁড়ে বসে হালকা আছে তপাইলে গর্নু পর্যো নি হুন त मैले आफ्नो लागि आफै तपाईँले गरिदिने है अरूले कसले गरिदिन्छ र यो दुनियाँमा सब अरूले गरिदिन्छ केही चाहिँ खराब होला आफ्नो लागि आफै गर्ने हो कुरा हो सही हो सायद म चाहिँ पातिचोर आइपुगेँ है दिमुडा काटेर पातिचोर भन्छ यसलाई चाहिँ बागलुङ 21 किलोमिटर टोटल म 60 किलोमिटर आइसकेँ म पोखरामा राखेर हो 81 80 किलोमिटर झन्डै झन्डै रहेछ 80 त होइन 73 किलोमिटर हो तर थोरा म पोखरा जहाँदेखि किलोमिटर काम तिन मतलब मार्किङ सुरु भन्छु त्योभन्दा थोरा अगाडिदेखि आएको त्यही भएर चाहिँ म थोरा तारा भयो जस्तो फिलिङ हुँदैछ मिटरले पनि त्यही देखाइरहेको छ कुरा हो कस्तो भने है कुराहरू कस्तो हुन्छ अप्ठ्यारोमा कुदाउनु मजा लाग्छ भने म यो अप्ठ्यारो त आउँदैन अहिले चाहिँ कस्तो लाग्छ यहाँ भनेर त्यो शरीर उखारेर कि त डट हुनु पऱ्यो होइन हजुर डट नहुनेहरूको लागि चाहिँ अप्ठ्यारो आउँछ कुरा त्यहाँ चाहिँ पहिरोले त पोहोर त खत्तम बाह्र थियो नि त बाटो त्यहाँ त 1 किलोमिटर बाटै जस्तै पारिदिएको सो गाइज म चाहिँ बागलुङबाट फर्की पनि सकेँ है मेरो कामहरू भयो अनलाइन फर्म भर्ने अनलाइन फर्म भइसकेको बादमा अनलाइन फर्म भइसकेपछि एउटा भिजिट डेट भनेर पाउँछ त्यो भिजिट डेटमा चाहिँ हामीहरू यातायात कार्यालयमा जानुपर्ने हुन्छ यातायात कार्यालयमा जानुभन्दा पहिला मेडिकल गर्नुपर्ने हुन्छ तपाईँको यो डक्टरबाट होइन मेडिकल गरेर चाहिँ एउटा मेडिकलको फर्म हुन्छ अनि प्लस अनलाइन फर्म भरेको होला तपाईँसँग एउटा पिडिएफ फाइल हुन्छ त्यसलाई प्रिन्ट निकालेर त्यसको प्रिन्ट निकालेर होइन त्यसमा नागरिकताको जिरोक्स कपी चिपकाउनु पर्ने हुन्छ जिरोक्स कपी चिपकाएर चिपकाउने अनि प्लस त्यसमा मेडिकलको फर्म पनि चिपकाउने मेडिकलको फर्म चिपकाइसकेपछि यातायात आधारमा गएर फोटो एउटा फोटो खिच्ने काउन्टर हुन्छ फोटो खिच्ने काउन्टरमा जाने त्यहाँनिर गएर फोटो सोटो खिच्छ फोटो फर्म जम्मा गरेपछि आफै सोध्छ फोटो फोटो सोटो त्यहीँ खिचिदिन्छ
प्लस तपाईँको उठा छाप अनि सिग्नेचर त्यहाँनिर हुन्छ क्या। त्यति भइसकेपछि चाहिँ तपाईँहरूलाई टिकटको लागि डेट आउँछ। टिकटको लागि डेट आइसकेपछि चाहिँ त्यो डेटमा पुग्ने ट्रायलदेखि पास भएपछि ट्रायल ट्रायल पास भएपछि तपाईँसँग एउटा पर्ची पाउनुहुन्छ। त्यो पर्ची चाहिँ तपाईँ बाइक कुदाउन सक्नुहुन्छ है। तर त्यो कुदाउनको लागि चाहिँ राजस्व तिरिसकेको हुनुपर्छ है। सो गाइज अहिले चाहिँ म बुढी बजार आइसकेँ है। अहिले चाहिँ ट्याक्क बुढी बजार काटेर पनि अर्को चोकमा आइसकेँ। त्यो आजको यस्तै भयो दिन। दार्जिलिङ पुग्यो, काम गरियो है, फेरि जानुपर्छ एक्जाम दिन ट्रायलदिन है। यो भिडियो पनि खासै लामो त भएन होला, बिचको रेकर्ड भयो जस्तो मलाई लागेको छैन। त्यो अब त्यही रोडै रोडको छ, त्यो गरिदिनु होला। त्यो नयाँ हुनुहुन्छ भने म्याक्सिमम् त्यो सब्सक्राइब गरिदिनु होला है। कति भन्दै त्यो आजको ब्लगलाई हस्त, बाई बाई गाइस, बाई बाई। Yeah.